खरसाङ 9 जनवरी खरसाङमा हिल तृणमूल कङ्ग्रेसको साङ्गठनिक सभा जिल्ला अध्यक्ष एलबी राईको विशेष उपस्थितिमा सम्पन्न भयो। सभापछि पत्रकार सम्मेलन गरी हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले आजको सभा विशेष खरसाङ ब्लक कमिटी गठन हेतु गरिएको र आगामी 7 दिनभित्र कमिटी गठन गरिने बताए। उनले आजको सभा हाम्रो पार्टीले अहिलेसम्म के गरेको छ भन्ने विषयमा छलफल गर्नलाई पनि गरिएको बताउँदै पार्टीको रिक्त रहेको स्थानहरूमा नयाँ कमिटी बनाइने साथै सोनादा क्षेत्र दार्जिलिङ महकुमाभित्र परे पनि खरसाङ विधानसभा समष्टिमा नै पर्ने हुनाले त्यहाँ पनि आगामी दिनमा कमिटी गठन गरिने बताए। राईले खरसाङ टाउन कमिटीको पदाधिकारीहरूसित पनि पार्टीको साङ्गठनिक गतिविधि र भावी कार्यक्रमहरू विषयमा सभामा छलफल गरिएको र खरसाङमा हिल तृणमूल कङ्ग्रेसको नारी एकाइको पनि गठन गरी अघि बढ्ने बताएका छन्। उनले हाम्रो सरकारले गरेको विभिन्न कार्यहरू विषयमा छलफल गर्दै प्रत्येक क्षेत्रमा डेभलपमेन्ट कमिटी गठन गरिने पनि बताए। र विशेष गरी आज जुन चाहिँ खरसाङमा मिटिङ राखिएको छ के भन्दाखेरि हाम्रो ब्लक कमिटीहरू र कतिवटा अहिलेसम्म हामीले पार्टीले गरेको कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने र पार्टी कसरी आइदर फङ्सनिङ गर्नुपर्ने यो विषय लिएर हामीले मिटिङ गऱ्यौँ र आगामी आउने दिनमा आज ब्लकहरूलाई यो हप्ताभरिमा यो 7 दिनभरिमा ब्लक कमिटीको टोटल रिफङ्सनिङ गर्नु भनेर अर्डर गरेको छौँ। र रिफङ्सन भन्नु मतलब जहाँ जहाँ मतलब कतिजना अहिले पार्टीमा बसे तापनि उहाँहरू निष्क्रियता छ त्यो जग्गालाई झट्टै फुलफिल गरेर काम गर्ने भाइहरूलाई त्यो जग्गामा लगाउने र प्रत्येक जग्गामा मतलब बुथ कमिटीहरू गठन गर्नुपर्ने र प्रत्येक जग्गामा गएर हाम्रो पार्टीले गरेको कार्यक्रमहरू मतलब विस्तार गर्नुपर्ने र विशेष गरी हामीलाई यो सुनादा क्षेत्र चाहिँ मतलब दार्जिलिङ कन्स्टिट्युसनमा परेको दार्जिलिङको मतलब उसमा परेको हुनाले गर्दाखेरि फेरि मतलब यो विधानसभा इलेक्सन कन्स्टिट्युसन चाहिँ हाम्रो परेको खरसाङ परेको हुनाले त्यो अलिकति हामीलाई प्रशासनिक उसमा असुविस्ता थियो। यो विषयले पनि बातचित भयो र आगामी आउने दिनमा सुनादाको पनि हामी मिटिङ राखेर प्रशासनिक सुविस्ता असुविस्ता के हुन्छ त्यो आगामी आउने दिनमा हामी मिटिङ राखेर सुनादाको पनि एउटा स्मुथली एउटा कमिटी बनाउने निर्णय लिएको छ। र विशेष गरी यहाँनिर खरसाङको पनि मतलब हाम्रो यहाँ टाउनको पनि कमिटीहरू थियो उहाँहरूसँग पनि आज पार्टीगत विषय लिएर बातचित भयो र आगामी आउने दिनमा पार्टी मतलब यहाँनिर कसरी सुचारू सञ्चालन गर्नुपर्ने यो विषय लिएर र यहाँनिर हाम्रो खरसाङमा अहिलेसम्म पार्टी अफिस खोलिएको छैन यो पार्टी अफिस पनि हामीहरू आगामी आउने दिनमा चाँडै आगामी 2-4 दिनभित्रमा चाँडै नै खोल्ने विषय लिएर यही विषय लिएर मिटिङहरू विशेष गरी पार्टीको समीक्षा मिटिङ भन्नु समीक्षा मिटिङ भएको हो। यो खरसाङ हाम्रो उसभित्र जम्मै तकदा रङ्गली रङ्गलीहाट खरसाङ ब्लक र सुनादाको पनि आज गठन गर्ने विषय लिएर जम्मै ब्लकहरूको मतलब प्रतिनिधिहरू आउनुभएको थियो उहाँहरूलाई यो विषय लिएर पनि उस भयो र विशेष गरी यहाँनिर हाम्रो नारी उसको पनि नारी एकाइको पनि मतलब विस्तार राम्रोसँग भएको छैन यसलाई पनि मतलब आगामी आउने दिनमा नारी एकाइ पनि राम्रोसँग सञ्चालन रूप मतलब गर्नुपर्छ भन्ने निर्णय आज पार्टीको सभामा लिइएको छ। आगामी आउने चुनावमा विषय लिएर चुनाव मतलब हामीलाई त मतलब हामी त नेसनल पार्टी गर्छौँ यो टिएमसी पार्टी त नेसनल पार्टी हो र यसले गर्दाखेरि एउटा डिस्ट्रिक्ट कमिटी चुनाव विषय लिएर मतलब निर्णय लिने त कुरा आउँदैन र हाइकमानले जे निर्णय दिएको हुन्छ हामी त्यो मतलब निर्णयलाई हामीहरू मान्छौँ र हाइकमानको जो गाइडलाइन भएको हुन्छ त्यसलाई हामी मान्छौँ र यो विषय लिएर पनि अहिले पनि अर्गनाइज गर्नु जाँदाखेरि हाम्रो पार्टीमा कतिवटा कुरो असुविस्ताहरू भइरहेछ यो असुविस्ताहरू पनि मतलब पार्टीको हाम्रो कार्यकर्तालाई भइरहेछ यो विषय लिएर पनि हामी कलकत्तासँग बातचित गर्ने उसमा पुगेका छौँ र प्रत्येक जग्गा मतलब यो आगामी आउने दिनमा हामीले काम कुरोहरू त गरिरहेछौँ र यो काम कुरोलाई सायद हामीले सरकार पब्लिक समक्ष जनता समक्षमा हामीले पुर्याउन सकेको छैनौँ र यसको निम्ति प्रत्येक जग्गामा हामीले मतलब एउटा एक एकवटा डेभलपमेन्ट कमिटी खरसाङ टाउनमा पनि एकजना एउटा डेभलपमेन्ट कमिटी बनाएको छौँ र खरसाङ ब्लकमा पनि एउटा डेभलपमेन्ट र मङ्पू सिटोङमा पनि हामीले बनाएको छौँ र आगामी आउने दिनमा सुनादामा पनि कमिटी बनाए बापत हामी सुनादामा पनि एउटा कोही कमिटी बनाएको हुन्छौँ।